बारक मोर पिता पुत्र र पवित्र आत्माको नाउँमा आज हामी यस एपिसोडमा लिटर्जी किन महत्त्वपूर्ण छ अर्थात् हामीलाई किन एउटै लिटर्जी चाहिन्छ भन्ने बारेमा चर्चा गर्नेछौँ। यूहन्ना 4 अध्यायको 24 पदले हामीलाई बताउँदछ परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। चर्चमा भेला भएर परमेश्वरको आराधना गर्ने सबै विश्वासीले आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्नुपर्छ भनेर पवित्र धर्मशास्त्रले हामीलाई स्पष्ट रूपमा बताएको छ। आत्मामा परमेश्वरको आराधना गर्नु भनेको परमेश्वरको आत्माले हाम्रो भित्री आत्मामा दिनुहुने प्रेरणा अर्थात् पवित्र आत्माको प्रेरणा र अगुवाईमा उहाँको आराधना गर्नु हो। र सत्यतामा आराधना गर्नु भनेको चाहिँ परमेश्वरको वचन अनुसार अर्थात् परमेश्वरले आफ्नो वचनमा दिनुभएको शिक्षा र निर्देशन अनुसार उहाँको आराधना गर्नु हो। लिटर्जी शब्द ग्रीक भाषाको लिटुर्जिया भन्ने शब्दबाट आएको हो र नेपालीमा यसको उत्कृष्ट अनुवाद मानिसहरूका काम भन्ने हुन्छ। यो कुरा हामीले यसअघि थाहा पाइसकेका छौँ। तसर्थ बाइबलीय अर्थमा लिटर्जी भनेको परमेश्वरका मानिसहरूले एकसाथ मिलेर परमेश्वरको स्तुति प्रशंसा र आराधना गर्ने मानिसहरूको काम हो र यो कुरा तिनीहरूले कसरी गर्नुपर्छ भनेर परमेश्वरले पवित्र धर्मशास्त्र बाइबलमा प्रकट गर्नुभएको छ। परमेश्वरका मानिसहरू एकसाथ मिलेर एउटै मनको भएर भेला हुनुपर्छ अनि हामी कसको निम्ति के कारणले हामी भेला भएका छौँ र हामीले भेला भएर के गर्नुपर्दछ भन्ने कुरा जान्नु हामी सबैका निम्ति महत्त्वपूर्ण कुरा हो। उदाहरणका लागि उत्पत्ति 11 अध्यायको 6 देखि 7 खण्डमा जब मानिसहरूले परमेश्वरको इच्छाको विरुद्धमा बाइबलको धरहरा बनाए तब त्यहाँ परमेश्वरले भन्नुभएको कुरामा ध्यान दिनुहोस्। अनि परमप्रभुले भन्नुभयो यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदिउँ र तिनीहरूले एकअर्काको बोली नबुझुन्। त्यस बेलासम्म एकजुट भएका मानिसहरूका भाषा नै खलबल भयो। त्यसपछि व्यक्ति व्यक्तिको एकतापूर्ण सम्बन्ध र उद्देश्य नष्ट भयो। एकसाथ बाँधेर राख्ने साङ्लो जस्तो उनीहरूको भाषा खलबल भएको हुँदा एक व्यक्तिको विचार अरूले बुझ्न सकेनन्। एक आपसमा कुरा गर्न सम्भव भएन। प्रत्येक व्यक्तिले आफ्नो किसिमले आवाज निकाल्यो र हल्ला मात्र गर्यो। यो कुराको हाम्रो आराधनासँग के सम्बन्ध छ? हाम्रो आराधना एउटा सचेत मनको काम हो। यसलाई बुझेपछि मात्र आमेन भन्न सकिन्छ। यसै कारण चर्चमा प्रक्रिया पुर्याएर आराधना गर्न हामीलाई लिटर्जीले मद्दत गर्दछ। पहिलो कोरिन्थी 14 अध्यायको 33 पदले बताउँदछ किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न तर शान्तिका परमेश्वर हुनुहुन्छ। परमेश्वरको आत्मा गोलमालका आत्मा हुनुहुन्न तर शान्तिका आत्मा हुनुहुन्छ भनी हामीले बुझ्नुपर्छ। त्यसै गरी पहिलो कोरिन्थी 14को 16ले बताउँदछ नत्र त तिमीले आत्मामा परमेश्वरको प्रशंसा गर्दा बुझ्न नसक्ने बाहिरको मानिसले तिम्रो धन्यवादको प्रार्थनापछि आमेन कसरी भन्ने जबकि तिमीले के भनेको सो उसले बुझ्दैन। त्यसकारण हामीले आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्नका लागि हामीलाई आराधनाको लिटर्जी दिएको छ। अब म तपाईहरूलाई लिटर्जी किन महत्त्वपूर्ण छ भन्ने बारेमा स्पष्ट पार्ने कोसिस गर्नेछु। पहिलो कुरा लिटर्जीले आराधनाद्वारा चर्चलाई एकतामा राख्दछ। लिटर्जीले चर्चलाई सुदृढीकरण गर्ने र एकतामा राख्ने कुराको निश्चयता दिन्छ। व्यक्तिगत अनुभव र आश्चर्य कर्मले चर्चलाई एकतामा राख्न सक्दैन तर ख्रिस्चियन विश्वासीहरू ख्रिस्टको देहमा एक हुनु जरुरी छ। वर्तमान समयमा 99% चर्चहरू आधारभूत शिक्षा वा सिद्धान्तहरूका कारणले होइन तर व्यक्तित्व वा सम्बन्धको कारणले गर्दा फुट्ने गर्दछ। पास्टरको सुरुवातसँगै चर्चको सुरुवात हुन्छ र पास्टरको पतनसँगै चर्चको पनि पतन हुन सुरु गर्दछ। इजरायलीहरूलाई मिश्रमा भएको तिनीहरूका दासत्वबाट छुटकारा दिनका निम्ति परमेश्वरले आराधनालाई नै माध्यमको रूपमा प्रयोग गर्नुभयो। पुरानो करार धेरै यहुदी विधि विधान र अर्थी उपदेशहरूले भरिएको छ जसले सधैँभरि यहुदी समुदायलाई
एकतामा राख्न मद्दत गर्यो। यहुदी समुदाय दुःख, कष्ट, पीडा र निर्वासनको समयमा पनि कसरी बाँच्न सके? किनभने परमेश्वरले तिनीहरूलाई 10 आज्ञा, विधि विधान, निस्तार चाड, खतनाको विधि इत्यादि कुराहरू दिनुभएको थियो, जुन कुराले तिनीहरूलाई एउटा समुदायको रूपमा जिउनलाई सहायता गरेका थिए। यदि हामीले भारत देशको सन्दर्भमा कुराकानी गर्ने हो भने हामी देख्दछौँ कि मानिसहरूका भावना र संवेदनालाई आकर्षण गर्नका लागि भारतीय जनता पार्टी बीजेपीले धर्मलाई प्रयोग गरे। किनभने तिनीहरूले पत्ता लगाए कि धर्मले मानिसलाई एकतामा राख्दछ। जस्तै रामायण, महाभारत, अयोध्याकाण्ड इत्यादि बीजेपीले मानिसहरूलाई आफूतिर तान्नका निम्ति प्रयोग गरेका कुराहरू हुन्। हामी नेपालकै सन्दर्भमा कुराकानी गरौँ न। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले आम नेपाली जनताहरूको मनलाई आफूतिर तान्नका निम्ति हिन्दू धर्मका बारेमा वकालत गरेको देखिन्छ। नेपालका पूर्व राजा लगायत अन्य राजनैतिक नेता समेत धर्मको आडमा हिन्दू नेपालीहरूको मन जित्नका लागि विभिन्न मठ, मन्दिर र गुम्बामा पूजा पाठ गर्न गएको देखिन्छ। त्यसकारण चर्चको स्थायित्वका निम्ति र यसलाई बलियो पार्नका निम्ति चर्चको लिटर्जी हुनु अति नै आवश्यक छ। किनभने यसले आराधनाको माध्यमद्वारा चर्चलाई एकतामा बाँधेर राख्न सक्छ। दोस्रो कुरा, लिटर्जी क्रियाशील र सहभागितामूलक हुन्छ। सुरुको चर्च निष्क्रिय थिएन। प्राचीन चर्चका सबै विश्वासीले आराधनामा भाग लिन्थे। पहिलो पत्रुस 2:9 यसरी लेखिएको छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उद्देकको ज्योतिमा ल्याउनुभयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। यस वचनले बताउँछ कि येशूमा विश्वास गर्ने जति सबै परमेश्वरका राजकीय पुजारीगिरी हुन्। त्यसकारण परमेश्वरको आराधना गर्नका लागि चर्चमा भेला हुँदा सम्पूर्ण चर्च, एपिस्कोपा, चर्च फादर, डिकन फादर, गायन झुण्ड र सबै विश्वासी एकसाथ आराधनामा सहभागी हुन्छन्। सुरुको चर्चमा लिटर्जीको आराधना हुन्थ्यो। एकै ठाउँमा भेला भएका परमेश्वरका सबै मानिसहरूले सक्रिय रूपले एकसाथ परमेश्वरको आराधना गर्दथे। सामूहिक प्रार्थना, भजन गीत, प्रत्युत्तर र शारीरिक हाउभाउद्वारा लिटर्जीले सम्पूर्ण चर्चको सक्रिय सहभागिताको माग गर्दछ। उदाहरणका लागि याजकले भन्दछन्, पिता, पुत्र र पवित्र आत्मालाई महिमा होस्। अनि चर्च यसो भन्दै प्रत्युत्तर जनाउँछन्, जसरी यो सुरुमा थियो, अहिले पनि छ र सदा सर्वदा रहिरहनेछ। लिटर्जीको आराधना महत्त्वपूर्ण छ किनभने यसमा विश्वासी समुदाय, चर्चको प्रतिक्रिया सामेल हुन्छ। तेस्रो कुरा, लिटर्जीले हामीलाई युगौँदेखि क्रिस्चियन चर्च इतिहाससित जोड्दछ। लिटर्जीले प्राचीन चर्चका आराधनाको ढाँचा र विषयवस्तुलाई संयोजित गर्दछ। यसले सुरुका क्रिस्चियनहरूले प्रयोग गरेका भजन सङ्ग्रहको पढाइ, विश्वासको सार, भजन गीत, पवित्र धर्मशास्त्रको पढाइ इत्यादि कुराहरूलाई समावेश गर्दछ। हामीले यी भागहरूका प्रयोग गर्दा यस कुराले हामी ऐतिहासिक शून्यतामा परमेश्वरको आराधना गर्दैनौँ, तर युगौँदेखि परमेश्वरका मानिसहरूले गर्दै आएको आराधनामा हामी पनि सहभागी छौँ भन्ने कुरा हामीलाई सम्झना गराउँदछ। लिटर्जीमा हामीले हे प्रभु दया गर्नुहोस्, हे ख्रिस्ट दया गर्नुहोस्, हे प्रभु दया गर्नुहोस् भनी दोहोऱ्याउँदै प्रार्थना गर्दछौँ। हिब्रूहरूको होसन्नाबाट यो प्रार्थनाको सुरुवात भएको देखिन्छ। पछि गएर यस प्रार्थनालाई प्राचीन ग्रिक क्रिस्चियनहरूद्वारा प्रयोग गरियो र 4औं शताब्दीसम्ममा यो प्रार्थना लिटर्जीमा संस्थापित भइसकेको थियो। ग्लोरिया प्रार्थना हाम्रा मुक्तिदाताको जन्मको बेला स्वर्गदूतहरूले गाएका स्तुति गानबाट लिएको र यो यहुदीहरूको प्राचीन मसीह सम्बन्धी भजन हो। युखारिस्ट वा पवित्र प्रभुभोज लगायत लिटर्जीका सबै मुख्य भागहरूको स्रोत यहुदी, बाइबलीय वा सुरुको क्रिस्चियन आराधनामा छ। त्यसकारण चर्चको लिटर्जी नयाँ करारको पेन्तिकोसदेखिको समयदेखि सुरु भएको होइन, तर यो पुरानो करारको लिटर्जी वा आराधनाको निरन्तरता हो भन्ने कुरा बाइबलबाट स्पष्ट रूपमा देख्न सकिन्छ। चौथो कुरा, लिटर्जी सर्वपक्षीय आराधना हो।
लिटर्जीले आराधनामा सहभागीहरूलाई शरीर, मन र आत्मासहित सम्पूर्ण रूपले परमेश्वरको आराधना गर्नका निम्ति आह्वान गर्दछ। पश्चिमी समाजमा प्राय बौद्धिक रूपले परमेश्वरको आराधना गरिन्छ, तर परमेश्वरले हामीलाई शरीर, मन र आत्मासहित सम्पूर्ण रूपले आराधना गर्नका लागि आमन्त्रित गर्नुहुन्छ। हाम्रो बुद्धि प्रवचन वा शिक्षाद्वारा व्यस्त हुन सक्छ, तर हाम्रा शरीर प्राय व्यस्त हुँदैनन् र सहभागीहरू केवल दर्शक मात्र हुनु हुँदैन। लिटर्जीको आराधनाको वातावरणमा हाम्रा शरीर र इन्द्रियहरू पूर्ण रूपले सहभागी हुन्छन्। भौतिक क्रियाहरू जस्तै घुँडा टेक्नु, आफैमाथि क्रुसको चिन्ह बनाउनु, खडा हुनु, अगाडि वेदीतिर आउनु जस्ता कुराहरूद्वारा हाम्रो मन र आत्मासँगै हाम्रो शरीर पनि आराधनामा सहभागी हुन्छ। कलाकृति, मैन बत्ती र चिन्हहरूद्वारा, धूपको वासना र धुवाँद्वारा, सङ्गीतको सुनाइ र भजन गीतद्वारा, सङ्गतिमा हुने स्वाद र स्पर्शद्वारा अनि क्रिस्चियन संस्कारद्वारा ती इन्द्रियहरू आराधनामा सहभागी हुन्छन्। यी सबै कुराहरूले स्तुति, प्रशंसा र आराधनामा हाम्रो मन, हृदय र शरीरलाई परमेश्वरमा उचाल्नका निम्ति हामीलाई आह्वान गर्दछन्। सम्पूर्ण रूपले हाम्रो शरीरसहित परमेश्वरको आराधनामा सहभागी हुने कुरा रोमी 12 अध्यायको 1 पदमा भने चाहिँ हामीले आफैलाई पवित्र र ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्ने वचनप्रति आज्ञाकारी हुनुपर्ने कुरा पनि हो। जब हामीले शरीर, प्राण र आत्मासहित सम्पूर्ण रूपले परमेश्वरको आराधना गर्दछौँ, तब हामीलाई यो आज्ञाको बारेमा स्मरण गराइन्छ। त्यसकारण लिटर्जी सर्वपक्षीय आराधना हो। लिटर्जी किन महत्त्वपूर्ण छ, अर्थात् हामीलाई किन एउटा लिटर्जी चाहिन्छ? पहिलो कुरा, लिटर्जीले आराधनाद्वारा चर्चलाई एकतामा राख्दछ। दोस्रो कुरा, लिटर्जी क्रियाशील र सहभागितामूलक हुन्छ। तेस्रो कुरा, लिटर्जीले हामीलाई युगौँदेखि क्रिस्चियन चर्च इतिहाससित जोड्दछ। चौथो कुरा, लिटर्जी सर्वपक्षीय आराधना हो र यसले मानिसहरूलाई सम्पूर्ण शरीर, प्राण र आत्मासहित परमेश्वरको आराधना गर्नका निम्ति आह्वान गर्दछ। पवित्र त्रिएक परमेश्वरको आशिष र शान्ति तपाईको जीवनमा रहिरहोस्।